लिम तर के गरेर भएछ भन्ने कुरा चाहियो अब यसलाई कता परे गरेछ भने चाहिँ हाम्रो मस्तिष्क त यस्तो चिज छ कि जे कुरामा हामी लाग्छौँ नि आज त्यही भोलि त्यही पर्सिदै गर्दै गर्दै जाँदा त्यही चिजको चाहना गर्ने कोषको विकास हुन्छ हाम्रो मस्तिष्कमा र हामी भोलि त्यही व्यक्ति बन्न पुग्छौँ राम्रो त्यही सोध्न गयौँ राम्रा कुराहरू खोज्दै गयौँ भने यसले त्यही किसिमले विकास गर्छ र हामीलाई एक्टिभ बनाउँछ र प्रगति गर्न पुग्छौँ बानी लाग्यो भने फेरि सुत्न मात्रै खोज्छ उसले खोज्दैन कता चलिरहेको छ कता गइरहेको छ आजको पोडकास्ट हामी कोरियामा बस्ने नेपालीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण छ कोरियाको आफ्नो बसाइसकेपछि नेपाल गएर के गर्ने भन्ने कौतूहलता सबैको मनमा हुने गर्छ आज हामीले पोडकास्टमा कोरियाबाट नेपाल फर्किएर एक सफल व्यवसायी सफल प्रशिक्षक बन्नुभएका लाल प्रसाद भट्टराई सरसँग कुरा गरेका छौँ उहाँ जेभिल नेपाल टुर एन्ड ट्रेकिङ प्राइभेट लिमिटेडका सञ्चालक हुनुहुन्छ साथै इपिएस भैँसीपाटी तालिम केन्द्रका प्रशिक्षक पनि हुनुहुन्छ छमेल पार्क प्राइभेट लिमिटेड होटलको सञ्चालक हुनुहुन्छ सँगै कफी फर्म पनि सञ्चालन गर्नुभएको छ याचाडीबाट एक सफल व्यवसायीको रूपमा सम्मानित हुनुहुन्छ उहाँको अनुभवले हामीहरूलाई धेरै कुरा सिक्न मद्दत मिल्नेछ यो पोडकास्ट अन्तसम्म सुनिदिनुहोला तपाईँको जीवनमा केही ऊर्जा थप्न पक्कै मद्दत गर्नेछ नमस्कार सर नमस्ते तपाईँलाई दक्षिण कोरियामा स्वागत छ हामीले टिकटकमा सानो भिडियोमा कुरा गरेका थियौँ र त्यसमा कमेन्टहरू धेरै आए साथीभाइले हामीलाई यति राम्रो मोटिभेसनका कुराहरू हप्ता दिनमा ट्रेनिङ सेन्टरमा सिकाएर पठाउनु भएको सर मलाई कोरियन भाषा पास गराएर दक्षिण कोरिया पठाउनु भएको सर भनेर धेरैले त्यहाँनिर एउटा रेस्पेक्ट किसिमको कमेन्ट आएपछि अझै लामै कुरा गर्नुपऱ्यो अब सर नेपालमा पनि एउटा कोरियाबाट फर्केकाहरूमध्ये व्यवसाय राम्रो गरिराख्नु भएको भएर पनि हामी कुरा गर्दैछौँ यो भिडियो यो हाम्रो कुराकानीले साथीभाइलाई केही न केही जानकारी मिलोस् भन्ने हो सर सुरुमा त तपाईँलाई दक्षिण कोरियामा स्वागत छ हस् <laughs> धेरै धेरै धन्यवाद अब यो आ, मेरा प्यारा भाइ बहिनीहरूसँग सामाजिक सञ्जालमा <laughs> भेट गर्ने अवसर दिनुभएकोमा हाम्रो मनोज गुरुङज्यूलाई धेरै धेरै धन्यवाद <laughs> मैले यो परिकल्पना पनि गरेको थिइनँ यसरी सबैले मलाई चिन्ने मौका पाउँछन् भनेर र म प्रत्येक चुचकमा आउने पनि म मैले ट्रेनिङ दिएका भाइ बहिनीहरूको अवस्था के कस्तो <laughs> छ र राम्रो छ कि छैन सुख छ कि दुःख छ कि केही कुराहरू म त्यहाँ जाँदा हौसला मिल्छ कि भन्ने एउटा विचारले म प्रत्येक चुसकमा आउने गर्थेँ कोरिया र तुङदेमुनमै तिन दिनलाई मैले तुङ्देमुन नै छुट्ट्याएको हुन्छु <laughs> र यहीँ बसे कुरेर बसेको बसिरहेको हुन्छु म धेरै खुसी छु उहाँहरूले सर भनेर एउटा रेस्पेक्ट गरेको र अथवा चाहिँ मैले जुन क्लासमा दिएका कुराहरूले सहयोग भएको एउटा चाहिँ हामीले कोरियामा सहजता मिलेको कुराहरू सुन्दा मलाई धेरै खुसी लाग्छ र यो सम्बन्ध अटुट सधैँ रहिरहोस् र हामी एकछिन चिनिएका होइनौँ अन्तिमसम्म जाने गरी सम्झना रहिरहने गरी र सम्बन्ध बढाइरहने चाहिँ म एउटा प्रतिज्ञा गर्दैछु एकदम एकदम धन्यवाद सर सर दक्षिण कोरिया अब सुरुमा थोरै अब तपाईँको ब्याकग्राउन्ड पनि कुरा गरौँ किनकि अब धेरै नै सङ्घर्ष गरेर तपाईँहरूले काम गरिराख्नु भएको छ सर सुरुमा कोरियामा पाइला टेक्दाखेरिको पारिवारिक थोरै कुरा जोडौँ त्यसपछि कोरिया आउने अवसर कसरी जुड्यो त्यहाँ कुरा गरौँ थोरै अब पहिलो कुरा त मेरो विचारमै अरूभन्दा फरक भन्ने एउटा सोच लिएको थिएँ र गाउँमा पनि अरूको भन्दा भिन्न किसिमको काम सुरुवात गर्थेँ मैले र कोरिया आउने पनि म कोही नगएको देश जाने भनेर म कोरियातिर लागेको यसमा कोरिया आउने क्रममा मेरो एकजना दाइ अग्रज हुनुहुन्थ्यो गोपाल श्रेष्ठ भन्ने उहाँले काठमाडौँ देखाउने पनि उहाँ हो मलाई र विदेश जाने कुरामा सहयोग गर्ने पनि उहाँ नै हो र काठमाडौँ आएँ विदेश जाने अवसर छ <laughs> भनेर सिङ्गापुर मलेसिया कोरिया तिनवटा देशमध्ये दे कहाँ जान्छस् भनेर रोजाउनु भयो मलाई रोजेर रोजाउँदाखेरि मैले सिधै उहाँसँग भने पैसा धेरै कहाँ छ पैसा पैसा धेरै कोरियामा छ तर काम गाह्रो छ भनेर मलाई नेपालमै बताएकै हो तर मलाई के भयो पैसा गाह्रो भए पनि काम गाह्रो भए पनि पैसा जहाँ धेरै छ त्यहीँ जाने भनेर एउटा चाहिँ हिम्मत निकालेँ र म कोरिया छिरेँ म उन्नाइस सय उनानब्बेको फेब्रुअरी महिनामा म कोरिया छिरेको हुँ र त्यति बेला छिराइले मलाई आज यो अवस्थामा पुर्याएको छ र आज खुसी छु र म सुखी पनि छु भन्छु मैले त्यही त सर अनि कोरिया आइसकेपछि तपाईँले यहाँ आएर काम पनि गर्नुभयो र आफ्नो कार्यकाल सकेर आफ्नो यहाँको काम सकेर नेपाल फर्केर एउटा सफल व्यवसाय कोरियाबाट फर्केका मध्ये सफल व्यवसाय किनकि अब हाम्रो कोरियामा हामी पाँच वर्ष काम गर्छौँ सर त्यसपछि दस वर्ष थप्छौँ अथवा आइसेभेन त्यसपछि अन्य भिजा बनाएर बस्छौँ लास्टमा अनि हामी नेपाल गएर के गर्ने भन्ने एउटा बडो साथीभाइको मनमा के त्यो किसिमको अहिले पनि कौतुलता छ हामी जति नै यहाँ यहाँ छ सबैतिर कुरा ठिक छ नियम कानुन राम्रो छ यहाँको खाना होइन भाषा जानेपछि सबै सजिलो त्यही भएर पनि यहाँ बस्दासम्म ठिक छ तर आफ्नो फ्यामिली साथीभाइ पछि गएर नेपालमा गएर के गर्ने भन्ने विषयमा बडो साथीभाइले दुविधा हुने कि तपाईँ चाहिँ यहाँबाट कोरियाबाट नेपाल फर्किसकेपछिको अवस्था र तपाईँ त्यहाँ गएर कसरी सफल हुनुभयो कसरी सुरुवात गर्नुभयो यो थोरै न एकदम एकदम त धेरै राम्रो प्रश्न गर्नुभयो मलाई साँच्चैभन्दा हजुरहरू जसरी यहाँ कोरियामा रमाएर बसिरहनु भएको छ यहीँ आनन्द लागिराखेको छ मलाई पनि त्यस्तै आनन्द लागेको थियो कोरिया तर मेरो बोस आउ हुनुहुन्थ्यो उहाँले मलाई के भन्नुभयो हामी दुई भाइलाई अब सधैँ विदेश नबस सधैँ लेबर नहौ सधैँ लेबर भयो भने तेरो दिमाग पनि लेबरै हुन्छ र सम्पर्क पनि तेरो लेबरसित मात्रै हुन्छ राम्रो मान्छे सम्पर्क हुन पाउँदैन सानो भयो भने व्यवसाय गर्नुपर्छ साउ बन्नुपर्छ जाकी जाँगामा नेपाल पठाउनु भयो म बस्न चाहँदा चाहँदै पनि नेपाल गएँ र जुन कम्पनीमा काम गरेको थिएँ त्यही कम्पनी खोल्ने प्रयास गरियो किन मैले काम गरेको कम्पनी लन्ड्री थियो लन्ड्री नेपालमा सम्भावना छ कि छैन भनेर कोसिस गऱ्यौँ सबै कुरा दिल्लीसम्म पुगेर मेसिनहरू हेऱ्यो के हेऱ्यो तर त्यो सम्भावना देखिनँ मैले केले सम्भावना देखिनँ भन्दा त्यति बेला पानी र बिजुलीको समस्या काठमाडौँमा लन्ड्री त अन्त चल्दैन तर काठमाडौँमा त्यो नभइसकेपछि फेरि रिसर्च गर्न थाल्यो व्यवसाय सुरु गर्नुभन्दा अगाडि रिसर्च बढी महत्त्वपूर्ण हुन्छ र हामी सोद्धै जाँदा दुई भाइ नै सोध्दै रिसर्च गर्दै जाँदा कता कताबाट के आयो जति धेरै मान्छे आएर हेले पनि हाम्रो हिमाल सकिँदैन <laughs> र जति देशमा विकास हुन्छ त्यति धेरै प्लेनहरू च बढी चल्छ र मान्छेलाई प्लेन चढ्ने हुन्छन् त्यसपछि हामी ट्राभल र ट्रेकिङ सुरु गरौँ भनेर हामी ट्राभल र ट्रेकिङतिर लाग्यौँ अहिले ट्राभल र ट्रेकिङ अफिस खोलेको आज सत्र वर्ष भयो र हामी खुसी छौँ र दुई हजार अठारमा ट्रेकिङ अफिस छब्बिस सय ट्रेकिङ अफिसहरूमध्ये हामी नौ स्थानमा थियौँ नेपालमा पनि त्यसलाई नै निरन्तरता त्यो हाम्रो जग नै हो त्यो निरन्तरता दिइरहेका छौँ त्यससित जब एउटा व्यवसायमा सफलता पाइसकेपछि एकपछि अर्को अर्को पछि अर्को व्यवसाय देखिँदै दे जाँदो रहन्छ र त्यसैसित रिलेटेड व्यवसायहरू हामी जोड्दै गएका छौँ पहिला ट्राभल ट्रेकिङ सुरु गऱ्यौँ भने त्यही चलाउँदै जाँदै गर्दा पाँच सात वर्ष पछाडि अलिकति एउटा उसले लेबल लिन थाल्यो हामीलाई गाडीको आवश्यकता भयो र गाडी लिँदै गऱ्यौँ गाडी अहिले पाँचवटा जति गाडी छ हामी टुरिस्ट गाडीहरू छन् अब त्यसको आवश्यकता पुरा गर्दै गइसकेपछि फेरि हामीलाई एउटा होटलको आवश्यकता पऱ्यो र त्यसपछि होटलको हामी बढाउँदै uh. गयौँ पहिला चा चालिस रुमको होटल चलायौँ अहिले चालिस रुमको होटल चलाएको नौ वर्ष भयो भने त्यसपछि फेरि अहिले आवश्यकता हुँदै गयो रुमको अभाव हुन गयो र अहिले फेरि फेरि अडतालिसवटा रु रुमको अहिले नयाँ बिल्डिङ बनाएका छौँ र अहिले अठासी रुमको होटेल पनि चलाइरहेका छौँ त्यसित सँगसँगै यो टुरिज्म व्यवसाय विस्तार गर्नको लागि एउटा कफी फम्प पनि एउटा हामी चलाएका छौँ त्यो पनि आज झन्डै नौ वर्ष जति भयो त्यस रिटर्न त पाउन सकेका छैनौँ तर चाहिँ केही व्यक्तिले रोजगार पाएका छन् आ... र कफीको माग राम्रै छ नेपालमा त्यसलाई सबैतिर मैले समय पुर्याउन सकिरहेको छैन र पनि व्यवसायमा म सन्तुष्ट छु र खुसी छु र आफूलाई आफैमा एउटा गर्व गर्छु कि म आज खुसी छु र सफल छु भन्ने कुरा त्यसो अब कोरियाबाट पनि अब, अब साथीभाइहरू बिस्तारै सर कफिँदै गर्नुहोस् है केही लगानी नेपालमा गर्ने कि होइन यहाँ वर्ष पाँच वर्ष दस वर्ष काम गऱ्यो अलिकति पैसा जम्मा पनि भयो कति साथीले त अब जग्गा जमिनमा गरे कतिले घर खेतै जोडेर पनि बसेका छन् होइन तर अब सानीनु लगानी के नेपालमा गर्न पाए हुन्थ्यो आफ्नै गरौँ या सामूहिक रूपमा जाउँ भन्ने पनि साथीभाइ हुनसक्छ हजुर कस्तो देख्नुहुन्छ सर नेपालको वातावरण अहिलेको अवस्थामा यस्तो छ अब ए वातावरणलाई नै गरेर हामी काम गरिएन भने त हामी कहिल्यै अगाडि बढ्न सक्दैनौँ अब हामीले त्यो ट्राभल र ट्रेकिङ अब सुरु गर्दा द्वन्दकालको बेला सुरु गरेका हुने बाटोघाटो हिँड्नै गाह्रो थियो पहिलो कुरा त रिसर्च राम्ररी गर्नु होला okay. इन्भेस्ट गर्नुभन्दा अगाडि हामी रिसर्च गर्नुपर्छ okay. कि त्यसमा सम्भावना कत्तिको छ mm. रिसर्चमा समय पनि खर्च गर्नुपर्छ र पैसा पनि खर्च गर्नुपर्छ त्यो पहिला रिसर्च गरेर रिसर्च रिजल्ट राम्रो निक्लियो भने स्वतः सफल छ हामी नेपालमा एउटा भूपरिवेषित राष्ट्र हो हाम्रो उद्योग धन्दा कलकारखानामा सफलता पाउन अलिकति गाह्रो भइरहेको छ गा कि त्यो दैनिक उपभोग्य वस्तुमा चाहिँ हामी mm. सफलता पाउन सक्छौँ नभए अलिकति गाह्रो छ किन भन्दाखेरि एउटा चाइना र माथि उत्तरपट्टि चाइना र दक्षिणपट्टि इन्डिया ठुला राष्ट्रहरू छन् र रा, उनीहरूले उत्पादन गरेका ती वस्तुहरू हामीले mm. उत्पादन गरेर भन्दा निकै सस्तोमा भए नेपालमा आइदिन्छ र हामीलाई त्यहाँ अलिकति सङ्घर्ष गर्न गाह्रै पनि छ हामी सर्भिस सेक्टरमा चाहिँ mm बढी फोकस गरेका छौँ अहिले सर्भिस त बाहिरबाट हालेर गर्न त्यति सक्दैन र नेपाल सरकारले पनि यो सर्भिस सेक्टरलाई यो टुरिज्मलाई चाहिँ विदेशीहरूलाई त्यति सहजताको रूपले दिएको छैन र हामीले नै गरिरहेका छौँ एक यसरी हामी सम्भावना छन् नेपालमा पहिला रिसर्च राम्रो गर्नुहोस् ठुलो परिकल्पना पहिला नगर्नु नगर्नुहोला सानोदेखि बढ्ने कोसिस गर्नुहोस् त्यसमा सम्भावना छ हरेक कुरामा छ तर हामी ठुलो परिकल्पना देखेर यहाँ अब यहाँ कोरियामा महिनामा तिन लाख चार लाख पाँच लाख कमाइरहेको त्यहाँ गएर व्यवसाय सुरु गर्दा पैसा पनि फसाएको छ महिनाकै एक डेढ लाख आएन भने सुरुमै आत्तिनु भयो भने व्यवसायमा सफलता पाउन गाह्रो हुन्छ समय लाग्छ रिसर्च गर्नु पर्यो रिसर्च गर्नुपर्छ त्यो किसिमले गयो भने चाहिँ सफल छ सफल छ सम्भावनाहरू धेरै नै छन् नेपालमा कोरियाबाट फर्केका साथीहरू धेरैले नै राम्रो प्रगति गर्नुभएको छ सर अब तपाईँहरू जस्तै सरहरूलाई देखेर नै हाम्रो साथीहरूले पनि अझै कुराहरू सिक्ने मौका पाउँछन् भनेर आज हामी यो पोडकास्टमा कुराकानी गर्दैछौँ यसले पनि केही न केही साथीहरूलाई ऊर्जा मिल्ला भन्ने मैले सोचेको छु अनि सरले अब यो तालिम केन्द्रको थोरै कुरा गरौँ त्यहाँबाट तपाईँले पनि आफ्नो इन्स्टिट्युटहरू पहिला थियो तपाईँले पढाउनु हुन्थ्यो धेरै साथी पास गराएर कोरिया पठाउनु भयो होइन पछि यता तालिम केन्द्रसँग जोडिएपछि त अब कोरिया आउने साथीहरू एकचोटि हप्ता दिन त त्यहाँ बस्नै पर्यो होइन तालिम लिनै पर्यो पढ्दै पऱ्यो त्यति बेला चाहिँ तपाईँको ऊर्जा तपाईँको मोटिभेसनले अहिलेसम्म मलाई काम गरिरहेको छ कोरियामा म त्यसरी काम गरिरहेको छु होइन साथीभाइलाई कस्तो थियो अब यसो तालिम केन्द्रमा मेरो वास्तवमा पहिला त कोरियन भाषा नै सुरु गरेँ म नेपालबाट फर्किने बित्तिकै म दुई हजार सातमा फर्केको हुँ सातमा फर्किसकेपछि दुई हजार आठदेखि नै मैले अब त्यहाँ कोरियन भाषा पढाउन सुरु गरेँ आफ्नै घरमा है बुटोलमा त्यहाँ राम्रै भयो म दुई हजार एघारसम्म त्यहाँ भाषा क्लास दिएँ त्यसपछि दुई हजार एघारमा यो एचआरडी कोरियाबाट एउटा प्रशंसा पत्र भनौँ सम्मान स्वरूप मैले चाहिँ एउटा चाहिँ पाएको थिएँ सफल व्यवसायी भनेर त्यति बेला रिसर्च अब बा व्यवसायको बारेमा रिसर्च गरेको थियो सबै देशमा त्यति बेला पन्ध्रवटा राष्ट्र थिएन तेह्रवटा राष्ट्रहरू मात्रै थियो अब कोरिया आएर काम गरेर फर्केकोले आफूलेसँग कसले के गरेको छ त के व्यवसाय गरिरहेछ त पहिला ट्रेनिङमा आउने सिस्टम थियो ट्रेनिङमा आएकोले ट्रेनिङ गरेर देशमा गरेर केही व्यवसाय गर्छ गर्छ म रिसर्च गरेको थियो सबै राष्ट्रमा रूपमा त्यसमा हाम्रो नेपाल प्रथम भएको थियो प्रथम पुरस्कार पाउन सफल भएको थियो म एचआरडी कोरियाबाट त्यस पश्चात एसआरटीको डाइरेक्टर हुनुहुन्थ्यो किङडम छल उहाँले भन्नुभयो कि अब कोरिया जाने भाइ बहिनीहरूलाई एउटा क्लास तपाईँहरू दिनुपर्छ र उहाँहरू पनि फर्केर आएर तपाईँहरू जस्तै व्यवसाय हुन् भन मलाई त एज भैँसी ट्रेनिङ सेन्टरमा जाने अवसर मिल्यो र मैले त्यहाँ अहिलेसम्म पनि व्यस्तताका बावजुद पनि मैले क्लास धेरै दिन सकिरहेको छैन मैले एउटा क्लासमा हप्ताभरिमा तिनवटासम्म क्लास भए पनि लिन पाए हुँदो भने केही कुराहरू सिकाउन सक्छु आ... कि अथवा चाहिँ केही कुराहरू दिन अथवा लिन दिने मात्रै हुँदैन उहाँहरूबाट लिने कुराहरू लिन सक्छु कि भनेर म चाहिँ नभएको अभाव भएको समयलाई पनि म्यानेज गर्दै त्यहाँ कला दिँदै गरिरहेको छु एकदम एकदम राम्रो सर किनकि अब यहाँ कोरियामा आइसकेपछि धेरै साथीहरूको बडो यहाँनिर कम्पनीको समस्या होइन अब नियम कानुनहरूको समस्या <्गुरीने> कोरिनेहरूसँग पनि कतिपय कुरामा कहिलेकाहीँ कन्फ्लिक्टहरू हुने कुरा नमिल्ने त्यो पनि हुँदो रहेछ र त्यो सात दिने ट्रेनिङले पनि धेरै साथीहरूलाई चाहिँ त्यो प्रभाव पर्ने राम्रो एउटा जाने तपाईँले त्यहाँ ट्रेनिङ सेन्टरमा साथीहरूले अझै विचार गर्नुपर्ने कुराहरू त्यस्तो के देख्नुहुन्छ अलिकति ख्याल गर्नुपर्ने यो विषयमा चाहिँ ख्याल गर्दै हुन्छ यो कुरा अब त्यहाँ ट्रेनिङ सेन्टरमा भाइ बहिनीहरूले एउटा कुरा विचार गर्नुपर्ने कुराहरू महत्त्वपूर्ण कुराहरू धेरै छन् धेरै छन् वहर कोरिया जाने भनेपछि एक एकदमै वाकेपछि त पैसा त रुखमै छ टिपेर आउँछु जस्तो सोध्नुहुन्छ धेरैले क्लासलाई महत्त्व दिनुहुन्न किन भन्दाखेरि यो क्लास हामीलाई आवश्यक छ कि छैन भनेको यहाँ आइसकेपछि मात्र त जसले अलि त ख्याल्छ उसले मात्रै सम्झेको हुन्छ ओक यो क्लासको आवश्यकता रहेछ हामीले यहाँका परिवेशहरू र काम सम्बन्धी रिलेटेड कुराहरू र भाषै कुरा त्यो सिकाउने कुरालाई त्यति सा एक हप्तामा भाषा सिकाउनुलाई सम्भव छैन सम्भव छैन यहाँको एउटा नियम कानुनहरू कोरियनसँग गर्ने व्यवहारहरू काममा प्रसिद्ध हुने कुराहरू हाम्रो स्वभाव र कोरियन स्वभाव फरक छ फरक छ एकदम फरक हामी के गर्छौँ यसो केही गर्नु त भने पाए गर्छु भन्छौँ तर यहाँ कोरियामा गरे पाइन्छ <laughs> म यसरी भोगिरहेछु म म पनि त्यसरी सोचिरहन्छु गरेपछि अवश्य पाइन्छ भने पहिला आफू गर अनि भनौँ या नपाउने ठाउँ छैन भन्छु तर हाम्रो स्वभाव के छ सुरुमै पहिला पाए गर्छु भने हामी अलिकति त्यहाँ चाहिँ मेल खाइराखेको छैन र यहाँ आउनु बेला क्लास लिँदाखेरि भाइ बहिनीहरूले अलिकति महत्त्वपूर्णसित ध्यान दिएर सोध्न मन लागेको कुराहरू सोधेर त्यहाँ गर्न हुने नहुने कुराहरू बुझेर आइदिनु भयो भने धेरै राम्रो हुन्थ्यो भन्छु मैले हामी त्यहाँ क्लास लिँदै गइरहेछौँ तिन लाख दुई लाख पैसा मात्रै सम्झेछौँ काम कस्तो छ हामीले गर्नुपर्ने भूमिकाहरू के के हुन् हामी होसियार हुनुपर्ने कुराहरू के आ, के छन् यी कुराहरू चाहिँ अलिकति विचार पुऱ्याएको छैन त्यो पुगोस् भन्छु मैले क्लासमा पनि यसलाई सात दिन कटाउनु पाएँ हुँदो मात्रै भन्ने किसिमले भाइ बहिनीले सोधिदिनु भएन हामीले यहाँबाट केही सिक्नु छ भनेर लिइदिनु भयो भने त्यो क्लास महत्त्वपूर्ण हुन्छ र यहाँ आउँदा समस्या पनि हुँदैन भन्छु मैले त्यसो सर अब पछिल्लो समय कतिपय साथीहरूले यो सामाजिक सञ्जालमा पनि देखिन्छ कि हजुर तालिम केन्द्रमा अलिकति केही अपग्रेड गर्नुपर्ने हो कि किनकि अब कोरियामा पनि अहिले नयाँ नयाँ नियमहरू प्रत्येक वर्ष परिवर्तन भइरहेको छ रोजगारीका नियमहरू साहसँगका नियमहरूदेखि लिएर हरेक कुराहरू चेन्ज भइरहेको हुन्छ त्यसले गर्दाखेरि अझै नयाँ तरिकाले यहाँको यहाँको परिवेशलाई समेटेर दुर्घटनाहरू न्यूनीकरणदेखि लिएर हरेक कुरालाई समेटेर अझै अलिकति अपग्रेड गर्नुपर्छ कि तालिम केन्द्रमा भन्ने जस्तो पनि मैले सुन्छु क्या तपाईँले त्यस्तो केही अब तालिम केन्द्रमा पनि त्यो अवश्य सुधार गर्नुपर्ने कुराहरू छन् अब त्यहाँ त्यो पनि मैले मान्छु अब र म त अझै यो तालिम केन्द्रमा त क्लास र यो एक्जाम र कला कलासले मात्रै नभएर वास्तवमा भने म त एक हप्ता फिल्डमै खटेपछि मात्रै सेलेक्ट गर्ने भन्छु मैले भन्दा त त्यो मान्छे बल्ल यो काम गर्ने हो कि होइन भने त्यसरी छुट्याउनुहुन्छ अब त्यो अब सबै राष्ट्रमा अब पन्ध्रवटै राष्ट्रमा एउटै नेम भएको भएर मै कुरा राखेको थिएँ मैले त्यसमा पहिलाको डाइरेक्टरसँग राखेको थिएँ अलिकति बढी सेलेक्ट गर्ने सिस्टमहरू अलिकति चाहिँ अलिकति फेर्न परिवर्तन गर्न पाए हुन्थ्यो कि भन्ने कुराहरू हामी के देखिरहेछौँ अहिले पास हुने भाइ बहिनीहरू के छ घरमा कुनै पनि सानो पनि काम गर्नुपर्छ काम भनेको गर्दै गर्नुभएको छैन पढ्नु पढ्नुपर्ने मात्रै बहुत दिमाग छ तर छैन गर्ने बानी छैन तर यहाँ आइसकेपछि एकदमै गाह्रो हुनुको कारण त्यो छ र कतिपय नेपालमै गाह्रो काम गरेर आएको भाइ बहिनीहरूलाई मैले गाह्रो दिँदैन किनै मेरै कम्पनीमा काम गर्ने दस बाह्रजना भाइहरू यहाँ आएछन् ट्रेकिङ हुन्थ्यो उनीहरू झोला बोकेर जान्थेन्टा पाएँ सर अब उनीहरूले यहाँ म सबैलाई सोध्छु गाह्रो भन् होइन सर केही पनि छैन जसले नेपालमा स्ट्रगल गरेर आएको छ मिहिनेत गरेर आएको छ यहाँ आउँदा उसलाई गाह्रो भएको छैन जसले नेपालमा सानो काम पनि गरेको छैन बाउ आमाले गरेको कुराहरूले मात्रै ऊ हुर्किएको छ र दिमाग छ उसको तर हातमा स्किल र मेहनत काम गर्ने मेहनत गर्ने बानी छैन त्यसले गर्दा गाह्रो भएको छ तर एक वर्ष पछाडि मलाई गर्व गर्छु कि नेपालीले परे गर्दो रहेछ भन्ने कुराहरू <laughs> प्रमाणित भएको छ गार केही जो नगरेको भाइ बहिनीहरू पनि नेपाललाई कोरि कोरिया आएर नेपालबाट कोरिया आएर राम्रो काम गरेछ नेपाल दोस्रो नम्बरमा छ भन्दा मलाई गर्व लाग्छ गार हामीले त काउन्सिलिङ पाएका रहेछौँ नेपालमा अवसर पाए नेपालले गर्दोरहेछ भन्ने पनि मलाई एउटा घरमाण्ड पनि आएको छ त्यसलाई गर्वसाथिङ <laughs> त्यही सर यो पछिल्लो समय अब के देखियो भनेदेखि मैले पनि यसो विचार गर्दै गर्दा यहाँ साथीहरूलाई अलिअलि परामर्श आफूले जाने कुराहरू सेयर गर्दै गर्दा तपाईँहरूसँग कुरा गर्दै गर्दा चाहिँ कस्तो हुँदो हुँदोरहेछ भनेदेखि हामीलाई खाना पकाउने सानो त्यो केही आइडिया पनि छैन अनि यहाँ आइसकेपछि कम्पनीमा तपाईँको विदेशी साथीहरूसँग पनि मिलेर बस्नुपर्ने अवस्था आउँछ रहेछ क्याकिओ होइन हो जस्तो श्रीलङ्का साथी बस्नु पऱ्यो भेटनामसँग बस्नु पऱ्यो अब नेपालकै पनि म सुदूरपश्चिम कैलालीको मान्छे झापाको मान्छेसँग म मिलेर बस्नु पऱ्यो एकदम एकदम uh अनि -huh. उसको कल्चर उसको संस्कारदेखि लिएर अनि अब खाना पकाउन आउँदैन मलाई तर म छङ्छो त गर्न सक्छु नि अँ होइन त्यो मिलेर गर्नु पऱ्यो नि एकदम त्यहाँनिर पनि साथीहरू बिच पनि मनमुटाप भएर कम्पनीमा तनावको सिर्जना भएको पनि देखेँ कि त्यो छ अब मैले त्योमा क्लासमा पनि भन्ने गर्छु मैले को कस्तो छ भन्ने भन्दा नि म कस्तो छु भन्ने कुरा पहिला आफूलाई पढ्नुहोस् त्यो खराब छ भन्दैमा म त्यहीँ ठोकिन जाने होइन नि त म त ऊ त्यस्तो भयो भने म त्यस्तो भन्ने होइन वास्तवमा चाहिँ म यो भन्छु मिल्न नसक्ने अवस्था के साथीहरू अँ मिल्न नसक्ने अवस्थाहरू छन् मैले म त यही भन्छु खोइ अहिलेसम्म मेरो नजारा नराम्रो मान्छे भेटे होइन ओहो त जस्तो आफ्नो दृष्टि त्यस्तै सृष्टि भन्ने हो अब त्यो यही मेरो कम्पनीको साहु पनि सबै अरू मभन्दा अगाडिका साथीहरूले चोर साहु तल्पना नखा नपाएका साउहरू पनि हुनुहुन्छ साथीहरू हुनुहुन्छ अझै चोर साहु यस्तो भन्थ्यो मलाई त्यही भाउ भएछ अहिलेसम्म सहयोग गरिरहनुहुन्छ हामी पारिवारिक सम्बन्ध त आफूले बनाउनु खराब साथीलाई पनि आफूले सज्जन बनाउन सक्नुपर्छ हामी झुक्न जा पनि सिक्नुपर्छ एउटा आगो, आगो पानी हुनुपर्छ अवश्य अवश्य तपाईँले दुईचोटिसम्म लात्तिले हान्नुभयो भने म सहेर बस्यो भने तिनचोटि हान्नुहुन्न कि हान्नुहुन्छ तर त्यसलाई भोलि आफूले मोटिभेसन गर्न सक्ने क्षमता राख्नुपर्छ त्यो त त्यस्तो भयो भयो म पनि त्यस्तै बन्नु त भएन मेरो सोचाइ त्यो हो ऊ खराब भयो भने म पनि त्यसैको पछाडि खराब भएर जुझ्न चाहिँ जाने होइन बुझ्न जानुपर्छ भन्छु <laughs> यो मनन गऱ्यो भने धेरै परिवर्तन गर्न सकिन्छ पहिला आफू काट्यो र बल्ल अर्कालाई काट्न सकिन्छ हामी के गर्छौँ पहिला अर्कालाई कताएर आफू काट्नु खोज्छौँ त्यही गर्यो भने त्यो धेरै ठाउँमा मेल खाँदैन सरको विचारको लागि धेरै धेरै धन्यवाद अनि सर यो अब यो कम्पनी कोरिया आउने बित्तिकै अहिले एक वर्ष यता चाहिँ अब पहिला पनि थियो चिन्छ सिनहरी यो होइन अहिले अझै बढी छ कि कम्पनी फ्याट्टै छोडिदिइहाल्ने एक महिनामा आएको भयो कोरिया दुई महिना भयो मलाई त यो दिनु जस्तो म्यासेज आउँछ हजुर फेरि सबले लेटरै दिँदैन गाह्रो भयो काम कम्पनी छोडिदिन्छु अब भन्ने कि एक महिना दुई महिनामै कम्पनी छोडिहाल्ने हजुर हजुर यसले पनि बडो समस्या सिर्जना भइरहेछ अनि मधुमुहमा पनि त्यही किसिमको <laughs> समस्या होइन छोड्ने मात्रै छन् कि काम छोड्ने मात्रै मान्छेहरू सायद टिक्न चाहिँ किन नसके कम्पनीमा अब यो टिक्न नसक्नुको कारणहरू छन् किन म म पनि सायद म पनि सजिलैरी घरमा हुर्केको भए दुःखै नपरेर कामै गर्न नगरेर हुर्केको भए मलाई नि कोरिया निकै गाह्रो हुने थियो किन हामी एउटा घरमै सङ्घर्ष गर्न सिक्यौँ मिहिनेत गर्न सिक्यौँ र यहाँ कोरिया आउँदा मलाई केही छैन लाग्ने कोरिया काम त मलाई केही जस्तै लाग्ने भन्नुहोस् यस्तो काम गरेँ यत्रो पैसा म त पैसा पो धेरै देख्छु त अब अहिलेको भाइ बहिनीहरू के छ घरमा खासै त्यति धेरै काम गर्नु परेको छैन गर्नु छैन पढाइतिर मात्रै ध्यान केन्द्रित छ बाबुआमाले पनि छोराछोरीलाई राम्रो पढाउनु पायो भने भनेर काम नगराएर पढाइतिरै लगाउनु पर्छ जसले पढाइ छ जसको दिमाग छ उही पास भएको छ उही मान्छेको नेपाल कोरिया आएको छ यहाँ काम गरे अलिकति मेहनत गरेको काम गरेको भाइहरू भाइ बहिनीहरू कमै हुन्छ त्यो काम गरेर आएकोलाई यहाँ त्यति गाह्रो भएको छैन कम्पनी चेन्ज गर्ने कुराहरू सुरुमै गाह्रो हुन्छ नै चाहे जुसुकी होस् त्यो कोरियाको काम मात्रै होइन कि नगरेको कुरा सुरुमा जुनसुकै कुरा नि गाह्रो हुन्छ बिस्तारै गइसकेपछि त्यही फेरि आफूलाई सहज हुँदै जान्छ अनि गएर त्यही आनन्द आउनु थाल्छ अहिले जुन एउटा कोरियाले पहिलो वर्ष एक वर्ष बस्नुपर्छ भन्ने एउटा उनीहरू छन् त्योले पनि राम्रो ल्याउँछ भन्छु मैले एक वर्ष खटे पनि मलाई अवसर पनि मिल्छ एक वर्ष कटेपछि त्यही कम्पनी रमाइलो हुन थाल्छ सुरुमा हामी कामै नगरेर डुलेर खा भुलेर बसेको हामी नेपालमा यहाँ आएर काम गर्दा स्वाभाविक रूपमा गाह्रो hmm. हुनु स हो नै उहाँ दुःख गरेकाले यहाँ यो केही पनि होइन सर भन्ने पनि भेटिरहेको छु <laughs> म तिन दिनसम्म अस्ति तुङदिमुनमा बसेर भेटघाट गरेँ सबैसँग अहिले मैले पहिलाभन्दा धेरै पोजिटिभ भेटेको छु मैले त्यति गाह्रो भयो सकिनँ सर यस्तो पर उस्तो पर भन्ने एकदमै मैले फाइभ पर्सेन्ट पनि भेटिनँ मैले <laughs> मैले भेटेँ जत्तिकोमा हजुर हजुर ठिकै छ सर अनि गएर राम्रै छ सर जब उसले पोजिटिभली सोध्न थाल्यो नि त्यही कम्पनी राम्रो हुन थाल्छ र त्यही काम सजिलो हुन थाल्छ जब उसले चाहिँ एउटा नेगेटिभली लिएर यस्तो पनि कहाँ गर्न सकिन्छ र यो त सक्दिनँ साह्रै गाह्रो भएन जब मनस्थिति गिराउँछ नि झन् झन् गाह्रो गाह्रो झन् गाह्रो हुँदै जान्छ त्यसलाई त्यही भएर हामी पहिला आत्मबल बढाउँ र हामीले नपाउने मौका पाएको भने सो त हामी नेपालमा यो टाउकोले जमिने जति पनि यति हामी पाउन सक्दैनौँ र यो अवसर आएको छ भने ख्याल गर्नुपर्छ म कलासमा पनि भन्ने गर्थेँ यो कुराहरू त्यही भएर पहिला आफूलाई मोटिभेसन गर्नुपर्ने हुन्छ र म किन दुःख गर्दैछु यो दुःख सँगै सधैँ गर्ने होइन मैले केही समयलाई गरेछु उद्देश्य लिएर काम गर्नुहोस् जाँगर पनि आउँछ अनि गएर काम पनि सहज हुन्छ र आफ्नो उद्देश्य पनि पुगिन्छ म यसरी अनुरोध गर्छु भाइ बहिनीहरूलाई एकदमै एकदमै सही हुन्छ सर यो कोरियामा अब पैसा त कमाएँ साथीभाइले कतिपय साथीहरूले पैसा चाहिँ लगानी सही ठाउँमा नगरेर पस्ताका साथीहरू पनि देखेको छु कि घर तिन तला घर फडाइदियो घरले केही पनि देखाएन ए घर मैले तिन तलाको बनाएँ अझै दुई वर्ष मैले त काम गर्नुपर्ने भयो भनेर मेरै साथीहरूले पनि भन्छन् कता जग्गा जमिनमा पनि त्यस्तै किसिमको पऱ्यो भने त्यहाँ पनि समस्या यो पैसो चाहिँ कस्तोरी सही ठाउँमा लगानी गर्ने होला विचारमा हुन्छ नि सल्लाह <laughs> एकदम साह्रै राम्रो प्रश्न गर्नुभयो भयो योमा मलाई खड्किरहेको पनि हो म पहिला कोरिया आएर म सुरुमै घरमा इन्भेस्ट गरिनँ mm -hmm. सबै साथीहरूले घर बनाउनेतिर लागे म घर बनाउनेतिरै लागिनँ mm -hmm. र मलाई सबैले भन्ने गर्दै भाडामा बसिरहेको छ पैसा कमाएर के mm -hmm. भएर के भएर यो भन् <laughs> साथीहरूले मलाई भन्थे पनि ढिलो होस् राम्रो होस् सुरुमै घरमा इन्भेस्ट गरियो भने त्यसले रिटर्न दिँदैन पहिला रिसर्च गर्नुहोस् mm. सोध्दै गर्नुहोस् काम मात्रै होइन काम गर्दै गर्दा mm. के राम्रो गर, छ के नराम्रो छ भने विचार गर्दै जानुहोस् के गर्ने नगर्ने सोच्दै जानुहोस् एकैचोटि ठुलो इन्भेस्ट गरेर धेरै कमाउँछु भने परिकल्पना पनि नगर्नुहोस् सानोबाट उठ्ने गरी थोरै सानो लगानीले धेरै कमाउने खालका वार्ताहरू हुन्छन् पहिला रिसर्च गर्नुहोस् यहाँ के गर्ने नेपाल गएर के गर्ने भन्ने कुराहरू सोचिरहनु स्वाभाविक हो रिसर्च गर्दै जानुहोस् पहिले घरमै फसाएर भएफिरि बाहिर जाने परिस्थिति भन्दा नि व्यवसाय इस्टाब्लिस गर्नेतिर जानुहोस् पहिला okay. सानो ठुलो जे होस् hmm. नेपालमा साँच्चै भन्यो भने अवसर धेरै छ hmm. त्यो एउटा एउटा अलिकिता राजनीतिक अस्थिरता अथवा चाहिँ एउटा चाहिँ त्यो परिवेश मिलिरहेको छैन hmm. अब त्यो पनि बिस्तारै होला भनौँ अब हामी कसैको आशा नगरौँ आफू गर्दै जाउँ यदि यदि राजनीतिक अस्ता अस्थिरता देशमा भएको उसले द्वन्द्वले हेर्दा पनि हाम्रो व्यवसाय नै सुरु हुन्थेन पढ्दै जान्छ गर्दै जाने हो हामी सङ्घर्ष त गर्नै पर्छ भन्छु मैले त्यही भएर एउटा उद्देश्य बनाउनुहोस् केही न केही व्यवसाय गर्छु भने कोरियामा आउनुहुन्छ रिसर्च गर्दै जानु सोध्दै जानुहोस् सबै कुराहरूतिर साथीभाइहरूसँग सल्लाह लिनुहोस् अहिले त सबै विश्व एउटा मोबाइलभित्र आइसकेका छ हामीले सिक्ने कुरा त्यसका राम्रा नराम्रा कुराहरू त्यहीँ हेर्न पाउँछौँ तर अहिले त धेरै सहज स्थितिको वातावरण छ नेपालमा साँच्चै अलिकति रिसर्च गरेर इन्भेस्ट गरियो भने व्यवसाय नहुने होइन एकदम मजाले हुन्छ <laughs> र त्यहाँ त्यसको लागि हामीले ठाउँ राम्रो चोइस गर्नुपर्छ <laughs> त्यो कुन व्यवसाय कहाँ फिट हुन्छ भन्ने कुरा नि हामीले बुझ्नुपर्ने हुन्छ व्यवसाय भनेर सबै ठाउँमै त्यही व्यवसाय चल्छ भन्ने छैन त्यो विचार गर्नुभयो भने अवश्य पनि सफल छ भन्छु म तपाईँको यहीँ पनि त जस्तो कि कम्पनीमा ओटी भएन भनेर कति साथीहरू टाउकोमा हात हार्दा बस्नुहुन्छ कि तर तपाईँको म त भन्छु कतिपय साथीले टाइम छैन भन्नुहुन्छ हुन त उहाँहरूको एघार बाह्र बजीसम्म काम गर्दाखेरि टाइम नहोला पनि तर जो साथीको चाहिँ एउटा बेसिक आवर मात्रै काम हुन्छ नि आठ घन्टा मात्रै काम हुन्छ नि ऊ साथीसँग त चार पाँच घन्टा फ्रेस टाइम छ कि फ्रेस टाइम छ फ्यामिलीलाई आधी एक घन्टा अब धेरै दिन त्यो दस पन्ध्र मिनट कुरा गर्ने हो फ्यामिलीसँग होइन प्रत्येक दिन कुरा हुँदाखेरि पाँच घन्टा त सो अध्ययन गर्न पाइयो नि अध्ययन म तपाईँको अहिले हाम्रो यो क्यामराले खिचिरहेको छ सर जिरो हो नेपालमा हुँदा क्यामेरा छोकै थिएन है मलाई यो बोल्न पनि आउँथेन तर यहाँ आएर मैले बेसिक काम हुँदाखेरि सिकेँ तालिम लिएँ इन्टरनेटबाट अध्ययन गरेँ आज तपाईँसँग म यो सबै टेक्निकल कुराहरू जोडेर सरसँग कुरा गर्दैछु धन्यवाद तपाईँले अब नयाँ सुरुवात पनि गर्नुभएछ र आज सामाजिक सञ्जालमा सबैले चिन्ने अवसर मिलेको छ यो सबभन्दा ठुलो सम्पत्ति हो मैले फेरि यो सम्बन्धलाई ठुलो सम्पत्ति भन्छु मैले <laughs> पैसाभन्दा पनि हो त्यो फुर्सद भएको साथीहरूले सदुपयोग समयलाई सदुपयोग गर्नुपऱ्यो मैले त्यति बेला के सोचिरहेको थिएँ भन्दा म पनि समय पाएको भए रिसर्च अथवा चाहिँ के व्यवसाय गरेँ भने नेपालमा ठिक हुन्छ त <theoristency> <ismasinscript> <ना? laughing Guide> के सिक्ने त भन्ने चाहिँ म सिक्न जान खोज्थेँ कतै म एग्रिकल्ट एग्रिकल्चरतिर जाउँ कि सिक्न अथवा चाहिँ यो बेकारीतिर जाउँ कि सिक्न केही न केही हातमा म लिएर जाने भन्ने सोच राखिरहेको थिएँ मैले तर कम्पनी एकदमै व्यस्त थियो म तिन सय पैँसठी दिनमा तिन सय पैँसठी दिनै काम गरेको थिएँ तिन वर्ष त्यस पछाडि चाहिँ म अलिकति हल्काले उयो भएको हुन्थ्यो किनभने मेरो एयरलाइन्स सम्बन्धी काम थियो त्यसले गर्दाखेरि त्यो बिदा हुँदैन थियो विदा त हुनेलाई हुन्थ्यो मैले लिँदैन थिएँ म कामै गर्थेँ म काम अहिले पनि म साँच्चै भन्ने हो भने त्यस्तो बस्ने चाहिँ छैन म नेपालमा ने पनि खाली समय चाहिँ छैन नै भन्छु मैले बिजी हुनु नै सबभन्दा राम्रो बिजी हुँदाखेरि के हुन्छ एउटा त व्यवसायलाई सपोर्ट हुन्छ हामीले व्यवसायतिर सोध्ने मौका पाउँछौँ अर्को नराम्रो सोचाइ सुत्ने कसो मै हुँदैन र बिजी हुनुपर्छ मान्छे तर अहिलेको व्यस्तता बिजी मैले केमा देखिरहेछु अलिकति फेसबुकमा अनि गएर यतातिर त्यो गेममा त्योतिर भन्दा मैले के सिक्नेतिर चाहिँ बिजी भइदिउन् भाइ बहिनीहरू भन्ने मैले अनुरोध गर्छु आफूलाई इच्छा लागेको कुरा दिनको थोरै भए पनि सिक्न पाएँ ओहो हो त्यो चाहिँ राम्रो अहिले त संसार एउटा मोबाइलमा आएको छ हामी राम्रो कुरातिरलाई भन्दा नि अरू बरु नराम्रातिरहरू बढी समय दिएर हेर्छौँ राम्रो दिला अब त्यो चाहिँ हामी परिवर्तन गर्नुपर्छ अब परिवर्तन आफैबाट सुरु गर्नुपर्छ भने मैले अर्कालाई परिवर्तन गराउनु भन्दा नि म परिवर्तन हुनुपर्छ पहिला भन्छु अनि पछिल्लो समय सर यो दुर्घटनाहरू पनि कोरियामा धेरै भइरहेको यो विषयमा तपाईँले कतिको हेर्न पाउनु भएको छ जस्तो हिजै एक दिन अगाडि मात्रै पनि एकजना साथी सुतेको सुती हुनुभएछ हजुर यो केस हिजो भर्खर मैले न्युजमा देखिरहेको थिएँ हजुर एकजना साथी चाहिँ सुतेकै अवस्थामा बित्नुभयो कि यो किसिमको केसहरू अनि कम्पनीमा त्यो हातखुट्टाहरू गुमाउने धेरै हजुर हजुर यसमा चाहिँ कसरी रोकथाम गर्न छ अब यस्तो छ अब यो हातखुट्टा घुमाउने त अब अहिले धेरै न्यून भएको छ पहिलाभन्दा हाम्रो पाला अझै एकदमै बढी थियो जोखिम बढी थियो हाम्रो पाला यसमा त हामी अलिकता काम गर्दाखेरि ध्यान कामतिरै केन्द्रित भएनौँ कि त्यता पनि मलाई लाग्छ नत्र भने त्यति अहिले अहिले पहिला आफ्नो त्यति साह्रै खतरा खालको चाहिँ अलि सुरक्षाका नियमहरू निकै अहिले विकास भएको छ कोरियामा म त्यो देखिरहेको छु अब सुतेको सुतै कुराहरूलाई फेरि यो मेरै भ एउटा भतिजो पनि सुतेको सुतै भयो इन्टर्नल उसको भित्री समस्याहरू पनि केही हुन्छन् कि जस्तो लाग्छ मलाई किन घरेसीदेखि लिएर अब त्यो उसको मेरो भतिजाको चाहिँ मैले अनुभव गर्दा कमाएको पैसा पहिलोचोटि कमाएको पैसा जति यताउता हिनामिना भएर अनि गएर उसले चाहिँ सोचाइलाई बढाउँदै गएर के गर्न सक्छु र अब के हुन्छ र ऊ मनोबल गिराउने कामहरू त्यो किसिमले पनि हुनसक्छ एउटा कुरा अर्को कुरा, कुरा त्यो अब यति बेला सुत्केको सुत्दै हुने शुते भनेको त अलि हार्ट एट्याक नै हो उनलाई तर त्यसलाई के कारणले भयो भन्ने कुरा हुन्छ त्यो त्यति अब त्यो जाडो समयमा चाहिँ अलिकति अक्सिजनको कमी भयो कि अथवा चाहिँ बाहिर अँ बाहिर जाडोमा गएर आयो अनि गएर चिसो हुन्छ भित्र जाँदा बोले तत्तला अब मेरै कम्पनीमा मसँग सँगै आएको साथी मैले यहीँ छोडेर गएको उहाँ पनि सुतैको सुतै हो तर कारण के उहाँको कारण मलाई थाहा छ ओभर ड्रिङ्क ओभर ड्रिङ्क उहाँले चाहिँ ड्रिङ्क बढी गरेर सुत्नुभएको थियो त्यसले गर्दाखेरि उहाँलाई त्यस्तो भयो अब हामीले त्यसमा पनि अलिकति रिसर्च पनि गर्नुपर्छ जस्तो लाग्छ मैले किन भयो त भन्ने कुराहरूलाई बुझ्नुपर्छ हामी होसियार हुनुपर्छ र अनि हामी कोरिया किन आएको भन्ने कुरा पनि थाहा पाउनुपर्छ र एउटा त आफ्नो जीवनमा परिवर्तन गर्न आर्थिकको हिसाबले आएका छौँ अर्को स्वास्थ्यमा पनि ख्याल गर्नुपर्छ उद्देश्यकोलाई बोकेर आइयो भने उद्देश्यको कुरा गर्नु आइयो भने हामी यतातिर यता दुर्घटनातिर यतातिर पनि नहुन हुनसक्छ आफ्नो आफ्नो दिमाग टार्गेट हुन्छ नि त एउटा म यो गर्ने भन्नेतिर यस्तो जिन्दगी के छ र भन्ने अनि मनोबल गिराउने अनि गएर ड्रिङ्क गरेर सुत्ने अनि गएर हिटर लगाउने यस्ता यस्ता कारणले पनि हुनसक्छन् अब त्यसको कसैको त अब आफ्नै स्वास्थ्यमा पनि अब समस्याहरू होला त्यसो भएर होला भन्छु मैले अब त्यसमा त मैले पनि थोरै रिसर्चै गर्नुपर्ला म अब अहिले त म त्यति छिट छिटो आएको छैन स्वास्थ्यको चाहिँ स्वास्थ्यको लागि ख्याल गर्नैपर्छ सानातिना समस्या देखिँदा बित्तिकै हामी त्यस विषयमा विचार पुर्याउनै पर्छ हस्पिटल जानुपर्छ साँझै बिहान अब यो म जस्तो कि अस्ति तपाईँ ठ्याक्कै यता आउनुभएको थियो म नि उता फोहाङतिर यता उल्सानतिर साथीहरूसँग पुगेर आएँ हामी ग्रुपमा गयौँ त्यति धेरै खर्च पनि भएन तर धेरै कुरा सिक्ने मौका पाइयो कि अनि कोरियामा चाहिँ पछिल्लो समय मैले देखिरहेको चाहिँ साथीभाइहरू रुममै बसिराख्ने बाहिरै ननिस्किने अहिले अहिले त्यो किसिमको मोबाइलै चलाएर बस्ने तर बाहिर त यहाँ त यति डेभलपमेन्ट छ कोरियाको बाहिर गयौँ भन्दा हामीले आफैले देखेर धेरै कुरा सिक्ने मौका पाउँछौँ नि त एकदम त्यहाँबाट पनि दिमाग बढ्छ भोलि मैले के गर्न सक्छु कि भन्ने एउटा त्यो पनि हुन्छ नि साथीहरूले त्यहाँतिर जोड दिए कोरिया घुमेँ होइन टाइम मिलाएर कस्तो हुन्थ्यो होला त्यो विषयमा चाहिँ तपाईँ के भन्नु यो हरेक कुरा देख्नु घुम्नु त्यो पनि एउटा शिक्षा हो लिनेले कसरी लिन्छ भन्ने कुरा हो अहिले म पनि यो देखिरहेँ अहिले जहाँ धेरै कोठामा कोठामा बसिरहेको एउटा त यसको असर के हो भन मैले मेरो आफ्नो क्यालकुलेसन यो कोभिडको असर हो भन्छु मैले किन उसलाई कोभिडको बेला बाहिर निक्लिनु पाइएन <laughs> बाहिर निस्किन नपाइसकेपछि कोठामा बसिरहँदा उसको अटोमेटिकली कोठामा बस्ने एउटा स्वभाव भन्नु बानी पऱ्यो यो बानी पनि हाम्रो के हुन्छ भन्दाखेरि गर्दै जाँदाखेरि अटोमेटिकली त्यो भन्न जान्छ कि त्यो हामीले बनाएर भन्ने कुरा नै होइन त्यो चाहिँ यो हाम्रो दिन मस्तिष्कमा एउटा कोषको विकास हुन्छ क्या त्यही किसिमको त्यसले जे गर भनौँ त्यही गर्ने हो त्यही भएर त्यसरी पनि बाहिर निक्लिएका होला भन्छु मैले कोभिडकै कारणले पनि होला भर्खर भर्खर आउने भाइ बहिनीहरू त अब अलि निक्लिएको र भेटघाट गर्न पाएँ हुँदो भन्ने होला पुरानाहरू चाहिँ धेरै बाहिर ननिक्लिएको देखेँ मैले र मैले पनि जतिपय जति भेट्नु भेट्नुपर्ने थिएँ औरपरको आफन्तहरू पनि यति बेला बेलामा देखिनँ कहाँसो भनेको घरको रुममै छु बाहिर गइएन भने चाहिँ ठिक छ चा त रुममा बस्नु राम्रै छ खर्च कम भयो त्यसलाई त राम पोजिटिभली लिऊँ तर के गरेर बस भन्ने कुरा चाहियो अब त रुममा त बस्यो अब यसलाई कता प्रयोग गरेछ भने चाहिँ हाम्रो चा। मस्तिष्क त यस्तो चिज छ कि जे कुरामा हामी लाग्छौँ नि आज त्यही भोलि त्यही पसिदै गर्दै गर्दै जाँदा त्यही चिजको चाहना गर्ने कोसको विकास हुन्छ हाम्रो मस्तिष्कमा र हामी भोलि त्यही व्यक्ति बन्न पुग्छौँ राम्रो त्यही सोध्न गयौँ राम्रा कुराहरू खोज्दै गयौँ भने यसले त्यही किसिमले विकास गर्छ र हामीलाई एक्टिभ बनाउँछ र प्रगति गर्न पुग्छौँ सुत्ने बानी लाग्यो भने फेरि सुत्न मात्रै खोज्छ उसले त दायाँ बायाँ खोज्दैन त्यो तर मेरो ऊ मस्तिष्क कता चलिरहेको छ र कता गइरहेको छ भन्ने कुरा आफूले थाहा पाउनुपर्छ के कुरा गरिरहेको <laughs> छु कुरा आफूले थाहा पाउनुपर्छ भन्छु मैले यो बुझिएन भने भोलि एकैचोटि हामी ठुलो दुर्घटनामा पनि पर्न सक्छौँ अब मैले प्रसङ्ग जोडिहालेँ त्यहाँ okay. मैले एउटा चाहिँ mm. सिङ्गापुर लाउरेको छोरी okay. अब उहाँ त कोठामै बसिरहने पढ्ने पढाइ पढिया छ सि सिद्धि छ तर नेपाल आयो नेपाल आइसकेपछि कसैसित घुलमिल हुँदैन त्यो एक्लो पागल जस्तो छ ऊ छ तर चाहिँ हामी बाहिर बजारमा समाज कसरी चलिरहेछ मान्छेको आवाजात कसरी भइरहेछ यी कुराहरू देख्नुपर्छ बाहिर घुम्नुपर्छ र आफूलाई फ्रेस पनि हुन्छ र सिक्ने पनि मौका मिल्छ र कोठे बानी कोठामा बसिरहने र एउटा मोबाइलमा मात्रै केन्द्रित हुने बानी पनि भाइ बहिनीहरूले छोड दिँदा राम्रो हुन्थ्यो कि भन्छु मैले सुझाव दिइराख्नु भएको छ आज हामी यो थुङ्गेमुन छ यहाँनिर हाम्रो एक नजिकै छौँ यो सानो पार्क जस्तो छ यो ठाउँमा बसेर हामी कुरा गऱ्यौँ र सरले धेरै राम्रो राम्रो जानकारी दिनुभएको छ हुन त अब आ, यो अलिकति हतार भयो अलिकति सर अब आइतबारै नेपाल जाँदै हुनुहुन्छ तर पनि यो समयको सदुपयोग गरौँ सरसँग कुरा गरौँ सरको कुरा साथीभाइले सा सुन्नुपर्छ भनेर आज हामी यसरी जोडियौँ सर अब थोरै अब साथीभाइले अन्तिममा कुरा त्यही नै आयो कि नेपाल कसरी फर्किने कहिले फर्किने भन्ने कुरामा बडो अलि मनमा मेरो पनि अब सात वर्ष हुँदैछ गोरियाको बसाइ <laughs> मलाई पनि त्यो लाग्दैछ है अनि यसमा तपाईँहरूले यसो विचार गर्दा अब सामूहिक रूपमा पनि हामी नेपालमा के गर्न सक्छौँ कि होइन साथीभाइले त्यो विषयमा पनि यसो विचार विमर्श गर्ने हो कि सही ठाउँमा लगानी होइन त्यो विषयमा के यसो छ सर हामीले होमवर्क गर्नुपर्ने यस्तो छ अब यो यो कुरामा चाहिँ सबैले सोच्नु होला किन भन्दाखेरि समय सधैँ एकनाश हुँदैन र मौका सधैँ पनि आइरहँदैन आएको बेला त मौकालाई छोप्नु सक्यो भने त्यही नै सफलता हो भर्खरै हुन्छ भनेर होइन हामी गरिरहँदा हुने हो हरेक कुरामा व्यवसायमा म पनि जानेर व्यवसाय लागेको होइन यो ट्र ट्राभल ट्रेकिङको टिप पनि थाहा थिएन तर त्यो अब नौलो फिल्डमा गएर आज ठिकै छु म सन्तोष छु रिसर्च पनि गर्नुपर्छ हामी धेरै आ, अब त्यो के गर्ने के गर्ने अलमल होइन कि सोचिरहनु अब हामी सुरक्षित लगानीको बाटो चाहिँ जानुपर्छ जानु जा, खोज्नुपर्छ वास्तवमा जा अब सिङ्गल गर्दाखेरि बिराट ठुलो खालको गर्न सकिँदैन अब जोइन्ट पार्टनर नगर्दाखेरि टु टिम हत्त हुन्छ त्यहाँनिर पनि समस्याहरू छन् पब्लिकमा जानु सक्यो भने पब्लिक कम्पनीमा गयो गर्न सक्यो भने केही गर्न सक्यो भने राम्रै होला भन्छु मैले नेपालमा साँच्चै अवसरै अवसर छ एउटा राजनीतिक मात्रै अस्थिरता हो नत्र अरू विकसित राष्ट्रमा कोरियामा हामी केही गर्छौँ भनौँ भने यहाँ व्यवसाय गर्ने ठाउँहरू सबै प्याक भइसकेको छ किन भन्दाखेरि सबैले समस्या हाम्रो नेपालमा जहाँ जे गर्दा पनि हुन्छ गर्ने अवसरहरू छन् र इमान्दार साथ गरियो भने सफलता नि स्वत छ भन्छु मैले इमान्दार छ गर्नुपऱ्यो हामी छिडिक हेर्नु भएन okay. अलि लङ टर्म हेरेर गर्नुपऱ्यो यो कुराहरू विचार गर्नु गर्नुहोला त्यस्तै कुराहरू केही सोधपुछ गर्न मन लाग्दा यताउता हुँदा म पनि जानेसम्मको मैले सकेसम्मको सहयोग अवश्य गर्नेछु मेरो पनि एउटा परिकल्पना के छ भन्दा यो कोरिया बाट फर्केकाहरूलाई व्यवस्थित गर्ने कुनै एउटा वातावरण बन् बनाउनु पाए हुन्थ्यो एउटा प्लेटफर्म बनाउनु पाए हुन्थ्यो कि भन्ने पनि छ म आइ पनि राखौँला हामी सलसल्लाह गर्दै जाउँला हामीले त्यस्तो त्यस्तो खालको हामी सामूहिक रूपमा जाने खालको कुनै वातावरण भयो भने पनि राम्ररी अध्ययन जा गरेर रा। जान सक्छौँ मैले त साँच्चै भन्नुपर्दा त मेरो परिकल्पना छुट्टै थियो कोरिया युटेनजीको एउटा बस्ती नै छुट्टै बसाल्ने पनि परिकल्पना हो मेरो पहिला तर त्यो सम्भव भएन तर अझै पनि हामी हुन्छ भने एउटा कोरिया मा जो पाँच वर्ष दस वर्ष काम गरेर फर्किएका साथीभाइसँग सबै कुरा छ मिहिनेत पनि छ इमान्दारी पनि छ पैसा पनि छ त्यो एउटा गाउँ छुट्टै हाम्रो बनाउन पाए साह्रै कोरियाकै जस्तै परिस्थितिमा बन्न सक्थ्यौँ कि भन्ने पनि लाग्छ परिकल्पना हो मेरो तर त्यो चाहिँ अब सम्भव भएन कसैको कहाँ कसैको कहाँ नभए व्यवसायमा हामी सँगै जोडिन पनि सक्छौँ आउनुहोस् अब सरसल्लाह गरौँ मैले जानेको के छ त्यही म दिने अब मसँग बनाउँछु भनेर बन्दैन आफूति जे अनुभव छ त्यही सेयर गर्ने मैले अब सबैको स हामी चाहिँ एउटा अनुभव सेयर गरेर सबैका राई सुझावहरू लिएर एउटा चाहिँ केही गरौँ भन्ने हो भने नेपालमा सम्भावना छ एकदम एकदम धन्यवाद सर आज हामीलाई यति धेरै साथीहरूले सुनिदिनु भयो हेरिदिनु भयो सरले आफ्नो विचार राखिदिनु भयो एकदमै व्यस्त हुनुहुन्छ तर पनि हामी यसरी कुरा गरिरहेका छौँ तपाईँको यो अब छुसकको बेलाको ठ्याक्कैको यो लगभग हप्ता दिन जतिको कोरियाको कोरियाँ समग्रमा कस्तो रह्यो त्यति कुरा गरेर अब यसलाई सर <laughs> एकदमै <दम्हें> म <मा> चाहिँ <laughs> सोचेभन्दा राम्रो भयो मैले <laughs> मेरो उद्देश्य त के थियो भन्दा यो म साधारण <laughs> गरिब किसानको छोरो हुँ <laughs> र कसैको सहयोगले <laughs> अथवा चाहिँ सम्बन्धले म एउटा कोरिया आउने अवसर पाएँ <laughs> त्यही नै मेरो आज भविष्य बन्यो भने यो <laughs> सम्बन्ध विस्तारलाई ठुलो मान्छु मैले सम्पत्ति आज छ भोलि हुँदैन तर यो रिलेसन राख्नुभयो भने यसले कुनै न कुनै बेला कहीँ न कहीँ यसले ये हेल्प गरिरहेको हुन्छ आर्थिक मात्र सहयोग गरेर हेल्प होइन कि हरेक कुराको सहयोग हुन्छ भनेर म यसरी लागिपरेको छु यो आ, म अस्ति म यही चुसकको बेला धेरैलाई भेट्दा मलाई अति खुसी लाग्यो र पहिलाभन्दा अहिले परिवर्तन भएको पनि भेट्दै म धेरै धेरै धन्यवाद दिन्छु भाइ बहिनीहरूलाई मैले जुन मेरो पाला अथवा हामी पहिला पहिला यो कोभिड अगाडि आउँदाखेरि जुन किसिमको भाइ बहिनीहरूको बसाइ खुवाई हेर्दा मलाई ऊहो यस्तो नगरिदिहुँदो भन्ने देख्थेँ मैले आज अहिले यसपटक यस्तो देखिनँ मैले सबैमा अलिकति समयमित भएको र अनि गएर ड्रिङ्क्सहरू पनि अलिकता कन्ट्रोल गरेर गरेको देख्दा मलाई धेरै खुसी लाग्यो र म आइ पनि रहन्छु सम्बन्धमा रहिरहौँ अब एक आपसको को क कतिपय कुराहरू कुराकै पनि सहयोग हुन्छ भने कतिपय आर्थिक सहयोग पनि होला कसैलाई कसैलाई अब व्यावसायिक सहयोग पनि होला हामी अब एउटा मिलेर जाउँ सबै कोरियाको एउटा मेहनत र कोरियामा कमाएको पैसालाई सय सदुपयोग गरौँ भन्छु मैले यही नै अनुरोध गर्छु भाइ बहिनीहरूलाई यो खेरा नजाओस् र हाम्रो भविष्य बनोस् हाम्रा छोराछोरीहरूले हामी जस्तै आएर यस्तो फेरि लेबर गर्न नपरोस् हस् हजुर हजुर प्रश्न गर्ने क्रममा <सीवर्णवाद> केही त्यस्तो गल्ती त्रुटिहरू भएर विद्यार्थीले सिक्दैछ अब म झन् यो इन्टरभ्यु त दिने मान्छे होइन म धेरैलाई मिडियामा आइरहने मान्छे पनि होइन म मैले देखाउने भन्दा नि अरूले आज देखोस् भन्ने काम का पनि त्यही नै हो मेरो <laughs> आ, मेरो स्वभावै त्यही किसिमको छ अहिले अब त भन्दा म भन्दा बढीमा खुसी छु मेरो परिकल्पना अहिलेसम्मका सबै पूर्ण भएको छन् मेरो कुनै पनि बाँकी छैन मेरो जुन अब सानैदेखि मेरो सो परिकल्पना थियो नि अब पूर्ण भएको हो मलाई चाहिँ अब सन्तुष्ट छ खुसी छु सबै कुराहरूबाट अब अरू पनि यस्तै सन्तुष्ट खुसी भइदिने वातावरण यो पैसा धेरैभर खुसी पनि होइन है पैसाले मात्रै खुसी हुँदैन नि त तपाईँलाई एउटा चाहिँ सामाजिकमा चाहिँ आफ्नो प्रतिष्ठा राखेर घर व्यवहार चलाउने वातावरण मात्रै बन्दै पुग्छ धेरै पैसाले पैसाले पनि मात्रै खुसी दिँदैन ए भाइ बहिनीहरूले अब यहाँ मिहिनेत गरे अनुसारको पैसा बचाउनु होला र आफ्नो ठाउँमा एउटा चाहिँ एउटा सम्मानित सानो होस् ठुलो होस् एउटा इज्जतसाथ बस्नु होला भन्छु मैले हुन्छ सर फेरि जोड्दै गरौँला हस् अरू अरू पनि काम राम्रो गर्दै जानुहोस् जोडिँदै गरौँला तपाईँहरूको विचारहरू साथीभाइहरूले काम लाग्छन् हामीले यसरी कुरा गऱ्यौँ एउटा चाहिँ एउटा यो इन्टरभ्यू भन्दा पनि एउटा सर र विद्यार्थीको <laughs> यो छोटो साथीहरूको लागि भनेर सानो हामीले कुरा गऱ्यौँ सर धेरै धेरै धन्यवाद हजुर धेरै धेरै धन्यवाद अब यसरी बोल्ने मौका अथवा चाहिँ केही भन्ने अवसर दिनुभएकोमा यसमा right. केही कमी कमजोरी भएको भए अब भाइ बहिनीहरूले यसलाई माफ गर्नुहोला हुन्छ के छ हजुर ठिक छ ल थ्याङ्क यू